नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुपी राठौर। विशेष गरी कार्यक्रम सुरक्षित म ठिक मध्याहको 12 बजेको समयमा आउने गर्दछ र आज पनि सुरक्षित म लिएर चाहिँ म उपस्थित भइसकेको छु र आई होप सो यहाँहरू पनि रेडी भएर चाहिँ बसिसक्नु भएको छ होला कार्यक्रम हेर्नको लागि। पक्कै पनि यस कार्यक्रममा हामी कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गरि नै रहेका हुन्छौँ। विशेष गरी जुन यो कोभिड विश्वभरि फैलिरहेको छ, नेपालमा पनि उत्तिकै यसको प्रभाव परिरहेको छ र यस कारणले गर्दा चाहिँ धेरै चुनौतीहरू, धेरै प्रब्लम्सहरू चाहिँ हामीले भोगिरहेका छौँ र त्यसै कारणले गर्दा यो 1 घण्टाको अवधिमा चाहिँ यहाँहरूलाई अलिकति फ्रुटफुल बनाउनको लागि चाहिँ विशेष गरी यहाँहरूसँग कोभिडबाट चाहिँ हामी कसरी सजिलै तरिकाले चाहिँ बाँच्न सक्छौँ, लड्न सक्छौँ भन्ने कुराहरू हामीले चाहिँ डाक्टरहरूसँग पनि कुराकानी गरि नै रहेका हुन्छौँ। साथसाथै यति बेला कलाकारहरूले के गरिरहेका छन्, निषेधाज्ञाको समयलाई के कसरी उपयोग गरिरहेका छन् भन्ने कुराहरू पनि हामीले तपाईँलाई चाहिँ प्रत्यक्ष कुराकानी गराइ नै रहेका छौँ र विशेष गरी आजको यो 1 घण्टाको अवधि पनि निकै फ्रुटफुल रहनेछ, किनभने आजको स्पेशल गेस्ट पनि हामीसँग अलिकति फरक हुनुहुन्छ। किनभने यति बेला जुन यो कोभिड जताततै फैलिरहेको छ, यो बेलामा चाहिँ हामी सकारात्मक एउटा पोजिटिभ रहन चाहिँ निकै जरुरी छ र पोजिटिभ हुनको लागि चाहिँ हामीले जहिले पनि एउटा सकारात्मक सोच राख्न चाहिँ निकै जरुरी छ हैन। पोजिटिभ भयो, सकारात्मक सोच राख्यो भने पक्कै पनि यो कोभिड जस्तो लडाइँबाट, यो मेन्टल टर्चर जस्तो लडाइँबाट पक्कै पनि हामी तपाईँ चाहिँ बाँच्न सक्छौँ भनौँ न। सो त्यसै कारणले गर्दा चाहिँ आज हाम्रो एकदमै स्पेशल गेस्ट हुनुहुन्छ र स्पेशल गेस्टलाई इन्ट्रोड्युस गर्नुभन्दा अगाडि चाहिँ लेट्स टक अबाउट कोभिड-19 अपडेट। सो दार्जिलिङ कार्यक्रमको सुरुवातमा चाहिँ कोभिड-19 को अपडेटहरू मैले तपाईँहरूलाई दिने रहेको हुन्छु र बारम्बार भनिरहेको छु कि स्टिल पनि कोभिडको संक्रमणको अवस्था भने अलिकति कम भए पनि संक्रमणको अवस्था भने बढी नै रहेको छ। त्यसैगरी रिकभर्ड हुनेको संख्या पनि बढिरहेको छ भने डेथको संख्या पनि बढिरहेको छ। त्यसै कारणले बारम्बार कार्यक्रम सुरक्षित म 2 को थ्रुबाट यहाँहरूलाई भनि नै रहेको हुन्छु, अहिले पनि लापरवाही नगरौँ, किनभने एउटा लापरवाहीले गर्दा चाहिँ तपाईँ हाम्रो जीवन हामीले चाहिँ यो हुन्छ नि आफ्नो जीवन दाउमा लगाउन सक्छौँ। त्यसै कारणले गर्दा सम्पूर्ण मापदण्ड जुन दिइरहेको छ, सम्पूर्ण मापदण्डहरूलाई चाहिँ पालना गर्नुहोला। 3 बेसिक निड विच इज मास्क, सेनिटाइजर एन्ड सोशल डिस्टेन्सिङ, यो 3टा कुरालाई चाहिँ पूर्ण रूपमा चाहिँ फलोअप गर्नुहोला र पक्कै पनि अब भनौँ न जेको अन्तिमसम्म चाहिँ लकडाउन यता लागिरहेको छ र अब असार 1 गतेबाट चाहिँ अलिकति खुकुलो गर्ने भन्ने कुराहरू आइरहेको छ, तर खुकुलो गर्दा पनि तपाईँ हामी सतर्क रहन चाहिँ निकै जरुरी छ। त्यसै कारणले गर्दा चाहिँ लापरवाही नगरौँ र आई होप सो सम्पूर्ण मापदण्डहरूलाई चाहिँ यहाँले पालना गरेर चाहिँ घरमै सुरक्षितसँग चाहिँ बसिरहनु भएको छ। सो लेट्स टक अबाउट कोभिड-19 अपडेट। हिजोको पछिल्लो 24 घण्टामा 3870 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने भने 6570 6570 जना चाहिँ रिकभर्ड भइसकेका छन् र त्यसैगरी डेथको कुराकानी गर्ने भने हिजोको पछिल्लो 24 घण्टामा 108 जनाको चाहिँ डेथ भइसकेको छ। यो सँगै नेपालमा टोटल कन्फर्म केसेस अहिलेसम्म चाहिँ 5,95,364 रहेको छ भने रिकभर्ड केसेस अहिलेसम्म चाहिँ रिकभर भएर घर जानेको संख्या भने 5,04,530 जना चाहिँ रिकभर भएर चाहिँ घर फर्किसकेका छन्। त्यसैगरी 8098 अहिलेसम्म चाहिँ कोभिडको कारणले गर्दा चाहिँ 8098 जनाको चाहिँ मृत्यु भइसकेको छ। त्यसै कारणले यो अपडेटबाट पक्कै पनि यहाँहरूले चाहिँ सचेत रहन निकै जरुरी छ है। तर जहिले पनि हामीले अब हुन्छ नि न्युजहरू सुन्दाखेरि चाहिँ ला यो कोभिडले त्यसै मृत्यु चाहिँ बढी भइसकेको छ भन्ने कुराहरू चाहिँ हामीले नेगेटिभ चाहिँ बढी हेरिरहेका हुन्छौँ, तर एउटा पोजिटिभ साइड अघि पनि मैले भने एउटा पोजिटिभ साइडमा हेर्ने हो भने रिकभर्ड हुनेको संख्या पनि धेरै बढिरहेको छ। त्यसैगरी वी शुड अलवेज थिङ्क पोजिटिभ र पोजिटिभको मैले कुराकानी किन गरिरहेको छु भन्दा आजको स्पेशल गेस्ट पनि यसै रिलेटेड हुनुहुन्छ। आजको स्पेशल गेस्ट हुनुहुन्छ हाम्रो मोटिभेसनल स्पिकर विकास देव योन्जनजी। आउनुहोस् आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ र उहाँबाट चाहिँ यो कोभिडबाट चाहिँ हामी यति बेला चाहिँ कसरी पोजिटिभ रहन सक्छौँ, यति बेला हामी आफूलाई कसरी मोटिभेट गर्न सक्छौँ भन्ने कुराहरू उहाँसँग सोध्ने नै छौँ। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार विकासजी, स्वागत छ यहाँलाई कार्यक्रम सुरक्षित म 2 मा। नमस्कार र धेरै धेरै धन्यवाद छ रमाइलो टिभी परिवारलाई र सम्पूर्ण हेरिरहनु भएका दर्शकहरूलाई पनि धेरै धेरै नमस्कार। अनि अर्को कुरा, अहिले सुरक्षित भएर बस्नुपर्ने बेला छ र सुरक्षित हुनुहोला। साथसाथै कोही सङ्क्रमित हुनुभएको छ भने पनि कृपया उहाँहरूको स्वास्थ्य लाभको कामना गरौँ र उहाँहरूले पनि आफूलाई स्वास्थ्य लाभको लागि अपनाउनु पर्ने मापदण्डहरू अपनाएर बस्नुहोला। शीघ्र स्वास्थ्य लाभको कामना। हजुर नमस्कार। हजुर धेरै धेरै धन्यवाद यहाँलाई र सबैभन्दा सुरुवात त हजुरको स्वास्थ्य के बारेमा सोधौँ होइन। तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारको अहिले स्वास्थ्य स्थिति कस्तो रहेको छ त? एकदमै हामी ठिक छौँ, आराम छौँ र किनकि सबभन्दा पहिलो कुरा हामीले
आफू र आफ्नो परिवारकै लागि सोच्ने हो र आफू र आफ्नो परिवारको सुरक्षा र आफू र आफ्नो परिवारको सफल अनि उज्जवल भविष्यको बारेमा सोच्ने मान्छेहरू जहिले पनि अगाडि बढ्दाखेरि सफलतापूर्वक नै अगाडि बढ्छन्। त्यसकारण हामीले जहिले पनि पहिलो प्राथमिकता आफू र आफ्नो परिवारलाई राख्नुपर्ने हुनाले हामी अहिलेसम्म चाहिँ एकदम सुरक्षित छौँ, ठिक छौँ। हजुर, एकदमै खुसी लाग्यो, एकदमै सुरक्षितसँग बसिरहनु भएको छ यहाँ। अब भनौँ न, यो लकडाउन, यो निषेधाज्ञा भएको नि थुप्रै दिन भइसकेको छ, महिनौ कटिसकेको छ है। सो यो लकडाउनको पिरियडभरि चाहिँ यहाँले चाहिँ आफ्नो समयलाई चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ? निषेधाज्ञाको समयलाई यति भनौँ न, यो समय भनेपछि एकदमै फ्री समय रहेको छ, घरमै बसेर हामी लकडाउन भएका छौँ। सो यो समयलाई चाहिँ यहाँले चाहिँ कसरी युटिलाइज गरिरहनु भएको छ त? मैले अहिले जति पनि मेरो अनलाइनबाट यहाँ क्लासहरू भइरहेको छ, अनलाइनबाट जुन मोटिभेसन सेसनहरू भइरहेको छ, मैले अरू बेला मेरो अधिकांश समयहरू बाहिरी ट्रेनिङहरूमा नै दिने गर्थेँ र अहिले चाहिँ त्यो माहौल नभएको हुनाले गर्दाखेरि अनलाइनबाट नै म आफ्नो मोटिभेसन टकहरू अन्तर्क्रिया चलाइरहेको छु र मेरो हरेक पटक एउटै मात्र कुरा, जुनसुकै टकमा, जुनसुकै कुराकानीमा, जुनसुकै अन्तर्वार्तामा मेरो एउटै मात्रै कुरा हुन्थ्यो, हामीले यो खाली समयलाई त्यतिकै बिताइरहेका छौँ या केही न केही सिकेर बिताइरहेका छौँ त। किनकि हामीले करिब 1 महिना बिताइसकेका छौँ लकडाउनको पनि। अब यो 1 महिना हामीले के साँच्चै त्यतिकै मोबाइल हेरेर, युट्युब हेरेर, टिकटक बनाएर, त्यतिकै भएको खानेकुराहरू खाएर मात्रै बितायौँ, सुतेर मात्रै बितायौँ, सरकारलाई गाली गरेर मात्रै बितायौँ, या आफूले पनि उपलब्धिमूलक केही काम गर्यौँ त, ताकि लकडाउन पछिको तपाईँको जीवन नयाँ ढङ्गले सुरु गर्नको लागि सदुपयोग या दुरुपयोग भयो त, त्यत्तिकै बित्यो कि केही उपलब्धि लिएर बित्यो त? किनकि समय भन्ने कुरा त तपाईँ सुते पनि समय सुत्दैन, समय त आफ्नो गतिले गइरहन्छ। हिजो 1 गते थियो, आज 2 गते, 3 गते, 4 गते भइरहन्छ, तपाईँले रोक्न सकिने होइन। त्यसैले यो लकडाउनको अवधिलाई तपाईँले कसरी बिताउनु भयो त भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसकारण मैले हरेक टकमा पनि भनेको छु कि यो हाम्रो वेटिङको समय हो, पर्खाइको समय हो, धैर्यताको समय हो। यो बेलामा हामीले आफूभित्र भएका कमजोरी केलाउने र आफूभित्रको सबल पक्षलाई चिन्ने र यो दुईटा बीचको ब्यालेन्स मिलाएर आफूलाई अगाडि बढाउने कोसिस र पर्सनल डेभलपमेन्टको कोसिसहरू गर्यो भने चाहिँ पक्कै पनि लकडाउन पछिको समयमा हामी निकै नयाँ ऊर्जा, नयाँ क्षमताका साथ फेरि एउटा डबल छलाङ लाउने हिसाबले हामी जीवनमा अघि बढ्छौँ भनेर मैले पनि आफ्नो यो अधिकांश समय चाहिँ अध्ययनमै बिताइरहेको छु र मलाई लाग्छ अन्य साथीहरूले पनि सकारात्मक कार्य गरेर बिताइरहनु भएको होला, त्यही अपेक्षा छ। र मैले चाहिँ अधिकांश समय चाहिँ यो अध्ययन अनि त्यसपछि आफ्नै केयरमै बिताइरहेको छु। हजुर, र भनौँ न, यो अब भन्नु गत वर्षदेखि अहिलेसम्म स्टिल पनि हामी यो कोभिडको चपेटमा छौँ, स्टिल पनि कोभिडको सङ्क्रमणको अवस्था भने भनौँ न बढी नै रहेको छ, थोरै भए पनि है। सो यस कारणले गर्दा चाहिँ मान्छेभित्र चाहिँ निकै अलिकति डर रहेको छ, किनभने यसपालि चाहिँ अब यो कोभिडको यो दोस्रो लहरमा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ डेथ हुनेको सङ्ख्या चाहिँ बढिरहेको छ होइन। त्यसै कारणले गर्दा मान्छेको मनमा चाहिँ डर र त्रास चाहिँ बढी देखिरहेको छ। सो एज अ मोटिभेसनल स्पिकर चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ, यो डरलाई चाहिँ अब कसरी हटाउने त? डर भनेको सबभन्दा पहिलो कुरा त कन्फिडेन्स लेभलका कुरा आउँछन्, हौसलाका कुरा आउँछन्, सकारात्मक सोचका कुरा आउँछन्। मृत्यु भन्ने कुरा हिजो कोभिड नहुँदा पनि मृत्यु निरन्तर भइरहेकै थियो। आजभन्दा 2500 वर्ष अगाडि सिद्धार्थ गौतम बुद्धले भन्नुभएको थियो कि यो संसारमा कुनै पनि चिज एकनाशको रहन्न, यो निरन्तर परिवर्तनशील छ। हामी जन्मिन्छौँ त्यसैले मर्छौँ, जन्मेपछि मृत्यु निश्चित छ। कुनै पनि चिज स्थायी छँदै छैन। यो कोही अलि लामो समय बस्ला, कोही अलि छोटो समय बस्ला, तर यो धरतीमा सबै विलीन भएर जानेछन्, परिवर्तन भएर जानेछन्। त्यसकारण मृत्यु नयाँ विषय होइन। अनि अर्को कुरा, कोभिड नहुँदा पनि यो संसारमा हरेक दिन करिब 1.5 लाख मान्छे मर्थ्यो, अहिले पनि मरिरहेको छ। अहिले कोभिडबाट मर्नेको सङ्ख्या बढेको भन्ने एउटा तथ्याङ्क निस्किरहेको छ, तर हिजो कोभिड नहुँदाखेरि पनि तथ्याङ्क अनुसार हरेक दिन यो विश्वभरिमा 1.5 लाख जति मान्छे मर्ने गरेको छ। भन्दाखेरि अहिले मान्छेलाई डर चाहिँ कोभिडको कारण मरिन्छ भन्ने मात्र डर छैन, आर्थिक रूपमा धाराशायी भइन्छ कि भन्ने डर पनि छ। किनकि हामी भौतिक समाजमा छौँ, यो समाजले सबभन्दा शक्तिशाली भनेर पैसालाई भनेको छ, भौतिक सम्पत्तिलाई भनिदिएको छ। त्यसकारण आफूसँग भएका बचतहरू सकिँदै जाने र भोलि आफ्नो स्थिति चाहिँ एकदमै सडक छाप हुने या धाराशायी हुने स्थितिले पनि मान्छेमा डर पैदा गरेको हो। त्यसैले त्यो स्थितिलाई जोगाइराख्नको लागि, अझ भनौँ त्योसम्म नपुग्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुरा मुख्य सोच्ने विषय यो हो। र
गत सालको पहिलो लकडाउन पछि जब स्थिति सामान्यतर्फ गयो त्यो बेलामा चाहिँ हामीलाई लाग्थ्यो अब लकडाउन सकियो, अब यो कोरोनाले पनि बिदा लिँदैछ भन्ने लाग्थ्यो। तर दोस्रो पटकको लहरले गर्दा फेरि दोस्रो लकडाउन भयो। अब चाहिँ हामीले अलिकति झस्काइरहेको छ कि अब लकडाउनमा पटक पटक फेरि पनि हुने हो कि फेरि पनि योभन्दा भयङ्कर अर्को कुनै नयाँ रोग आएर अझ योभन्दा कडा खालको लकडाउनको अवस्थामा हामी जाने हो कि भन्नेको चेतना अलिअलि मान्छे जागरुक भएको छ। अब मलाई लाग्छ अबको जीवन चाहिँ मान्छेले कसरी जिउनेछ भन्दाखेरि कम्तीमा अब अहिले जति मेहनत गर्यो त्यति मेहनत चाहिँ नपुग्ने भयो, अहिले जति काम गर्यो त्यति कामले नपुग्ने भयो। त्यसकारण हामीले अब अलि एक्सेलेरेटर जीवनको एक्सेलेरेटरलाई अलिक बढी दबाउनु पर्ने, जीवनको मेहनतलाई अघि अलिक बढाउनु पर्ने, आलस्यपनलाई दूर गर्नुपर्ने, हिजोको भन्दा अझ डबल इफोर्टका साथ काम गर्नुपर्छ कि भन्ने चेतना सायद मान्छेमा जाग्यो होला। किनकि फेरि लकडाउन भयो भने त्यो लकडाउनसम्म त जीवन धान्नु पर्यो नि। त्यो जीवन धान्नको लागि हामीले आफूभित्र भरपुर खजाना भर्नुपर्ने स्थितिहरू छ र डर यहीँबाट सिर्जना हुन्छ कि तपाईँको भगारीको धान सकिँदै गयो, तपाईँको चाहिँ भएका चाहिँ हुने हो। अरू मानसिक डर त्यो आफ्नो ठाउँमा छ, तर पहिलो चाहिँ हाम्रो भौतिक डरहरू, फिजिकल त्यो स्ट्रेसहरूले गर्दाखेरि त्यो मेन्टल स्ट्रेसमा छुन्छ क्या। त्यसकारण अहिले चाहिँ मान्छेलाई सबभन्दा डर चाहिँ के भने आर्थिक रूपमा हामी जुन धाराशायी भएर गइरहेका छौँ, व्यापार व्यवसाय बन्द भइरहेको छ, भएका व्यवसायहरू पनि खोल्न सकिरहेको छैन र भएको अलिअलि बचत खतम भएर गइरहेको छ। दोस्रो कुरा दैनिक रूपमा काम आर्जन गरेर चाहिँ जीवन गुजारा गर्नुपर्ने व्यक्तिहरूको झन् अवस्था दयनीय छ र यो बेलाको सबभन्दा डर चाहिँ यो हो। यसले गर्दा सिधै यो डर चाहिँ हाम्रो मानसिक रूपमा त्यो डरको रूप लिन्छ र त्यो मानसिक डर चाहिँ अलिक गहिरो गइसकेपछि अनि त्यसले अलिकति डिप्रेसन जन्माउने अनेक खालका यसको पनि अनेक हाँगा बिगार निस्किन्छ। त्यसैले त्यो स्थितिसम्म पुग्नुभन्दा अगावै हामीले यसको समाधान खोज्यौँ भने, समाधानतर्फ गयौँ भने चाहिँ हामी त्यो मानसिक रूपमा अत्यन्तै दरिद्र अवस्थामा पुग्नु पर्दैन। त्यसकारण अहिलेको डर चाहिँ मानसिक मात्र होइन, भौतिक डर पनि छ, मृत्युको डर मात्र होइन, आफू आर्थिक रूपमा धाराशायी हुने हो कि भन्ने डर पनि भइरहेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। हजुर, धेरै धेरै धन्यवाद यसको एन्सर दिनुभएकोमा। र अर्को कुरा जस्तो भनौँ न, निषेधाज्ञा जुन सम्पूर्ण ठाउँमा लागू भइरहेको छ, यो निषेधाज्ञा यो लकडाउन एउटा सोल्युसन हो जस्तो लाग्छ तपाईँको विचारमा? यो त गत वर्ष पनि उठेको प्रश्न हो, लकडाउन नै समस्या समाधानको अन्तिम उपाय हो कि होइन भन्ने विषयमा। तर हामीले लकडाउन खेर चाहिँ अन्य उपाय चाहिँ के अप्नायौँ त? जस्तै लकडाउनमा एक प्रकारले पिंजडामा थुनेर कुनै पनि चिज राखिरहेपछि उसलाई त्यो भित्र सबै सुविधाको चिजहरू दिनुपर्छ कि पर्दैन त? एउटा चरालाई पिंजडामा थुनेपछि हामीले बेलामा खाना पिना दिएन भने, पानी दिएन, खाना दिएन भने, रोग लाग्दा उपचार दिएन भने त्यो पिंजडाभित्रै मर्छ। त्यसकारण हामीले पिंजडाबाट बाहिर निस्किने वातावरण छैन भने पिंजडाभित्र ती सबै सुविधाहरू उपलब्ध हुनुपर्छ। र त्यो खालको कदम गयो कि गएनौ त? थुन्न त थुनियो होला, बाहिरको फोहोर वातावरणबाट हामी जोगिनको लागि घरभित्र त बस्यौँ, तर घरभित्र चाहिँ कि सम्पूर्ण उपाय छ त, सम्पूर्ण सुविधा छ त, ताकि बाहिर जानै नपर्ने होस्। त्यो खालको प्र्याक्टिस चाहिँ हामीले लकडाउनको अवधिमा गर्यौँ कि गरेनौँ त? र मैले अघि पनि फेरि अघि कुरा दोहोऱ्याउन चाहन्छु, भोलिको दिनमा पनि लकडाउन हुँदाखेरि कि हामी यसै गरी फेरि थुन्ने अनि कति दिनसम्म तन्किने थाहा नहुने, बस्ने, फेरि एकअर्कामा चाहिँ के अरे सरकारलाई गाली गर्ने या अब सम्बन्धित निकायलाई गाली गर्ने बस्ने मात्रै हो कि, या आगामी दिनमा पनि फेरि लकडाउन भइहाल्यो भने चाहिँ हामी यतिसम्मको तयारीमा छौँ है भन्ने खालको तयारी देखाउने या तयारी गर्ने त? इम्पोर्टेन्ट कुरा चाहिँ यो हो क्या। भित्र थुनिनु ठुलो कुरा भएन, भित्र बन्द हुनु ठुलो कुरा भएन यदि सुरक्षित भइन्छ, जीवित भइन्छ भने। तर भित्र बसिरहँदाखेरि चाहिँ बाहिरको तयारीहरू चाहिँ कस्तो भइरहेको छ त? त्यो बाहिर भोलि भित्रबाट बाहिर निस्किएपछि हामी स्वतस्फूर्त ढङ्गले पहिलाको भन्दा ताजो एकदम हुन्छ नि, ताजा तरिकाले बाहिर आउने वातावरण छ त? त्यो खालको वातावरणमा हामी प्र्याक्टिसमा गयौँ कि गएनौँ त? यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यसकारण लकडाउनै अन्तिम उपाय होइन। लकडाउन गरिरहँदाखेरि चाहिँ बाहिर चाहिँ के गर्छ हामीले? सुरक्षाको उपायहरू, भ्याक्सिनका कुराहरू छन्, एउटा हाम्रो अर्थव्यवस्थाको कुराहरू छ, सामाजिक सुरक्षाका कुराहरू छ। यी सबैमा चाहिँ हामीले प्र्याक्टिस गरिरहेको छ कि छैन त? बाहिर त भित्र त हामी बस्यौँ ल, आनन्दले बस्यौँ, तर हामी भित्र बसिरहँदाखेरि भित्र बस्नेहरूलाई सुरक्षा के छ र भोलि बाहिर निस्किनु पर्दा सुरक्षा के छ? यो दुईटा कुरामा चाहिँ सम्बन्धित निकायले, भनौँ देशको अभिभावकले, अझ भनौँ सरकारले चाहिँ त्यो खालको उपाय साँच्चै गरिरहेको छ कि छैन? इम्पोर्टेन्ट कुरा चाहिँ यो हो। तर लकडाउन नै सबैभन्दा अन्तिम उपाय चाहिँ होइन। ओके, भनिन्छन् होइन, जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर हामीले भन्ने गर्छौँ है। सो यो कोभिड-19ले चुनौतीको साथसाथै अवसर पनि ल्याएको छ त? र यदि ल्याएको छ भने यसमा चाहिँ बढी के पोजिटिभिटी चाहिँ देखिन्छ त यो कोभिडले?
कुनै पनि परिस्थिति 100% राम्रो पनि हुँदैन, 100% नराम्रो पनि हुँदैन। एक खालको परिस्थितिबाट गुज्रिरहेको थियौँ हाम्रो जीवन चाहिँ, त्यो परिस्थितिबाट एउटा नयाँ परिस्थितिमा हिँड्दाखेरि हामीलाई असहज भएको मात्रै हो। जस्तै हामी एउटा कम्फर्ट जोनमा बसिराख्दाखेरि अचानक हामी अनकम्फर्ट जोनमा पुग्यौँ भने, अर्थात् नयाँ ठाउँमा पुग्यो भने हामीलाई अनकम्फर्टेबल फिल हुन्छ। अहिले भएको पनि त्यही हो। हाम्रो जीवन एक लाइनमा चलिरहेको थियो हामी सबैको, तर अचानक एउटा यस्तो स्थिति आयो जसले चाहिँ त्यो जीवनलाई ठ्याक्कै रोक्नुपर्ने स्थिति आएर हामीलाई यो खालको लेभलमा ल्यायौँ। तर वास्तवमा यो सधैँ रहँदैन र सधैँ नरहने पनि भयो। र अर्को कुरा, यसरी नयाँ स्थितिमा प्रवेश गरिसकेपछि यसका पनि केही उपायहरू हामी निकाल्छौँ। हेर्नुहोस् है, यसबाट कसरी बाहिर निस्किने, यसको उपायहरू के छ, यसमा हामी कसरी जिउने भन्ने उपायहरू हामी निकाल्छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो हामी नयाँ स्थितिमा प्रवेश गरेर मात्र हामीलाई अलिकति हलचल पैदा भएको, अलि अप्ठ्यारो जस्तो भएको, नयाँ जस्तो चाहिँ हामीले नयाँ लुगा लगाउँदाखेरि पनि अलिकति जिउमा सुरुमा केही दिनसम्म त ठिक नभएको जस्तो, अलिकति लामो भएको जस्तो, कसिएको जस्तो हुन्छ। नयाँ जुत्ता लगाउँदाखेरि, नयाँ ठाउँमा जानु पर्दाखेरि, नयाँ खाना खानु पर्दाखेरि शरीरले अलिकति मान्दैन, पच्दैन। त्यस्तै स्थिति त्यस्तो छ। र यो स्थितिबाट हामी अगाडि बढ्न सक्छौँ, अगाडि जान्छौँ नै पक्कै पनि। तर हामीमा त्यो धैर्यता र त्यो खालको अगाडि बढ्ने सोच चाहिँ अवश्य चाहिन्छ। मलाई लाग्छ यहाँको प्रश्नको आशय यही हो कि? हजुर हजुर। र अर्को कुरा के भन्न चाहे भन्दा यु आर अ मोटिभेसनल स्पिकर होइन। एज अ मोटिभेसनल स्पिकर अब पक्कै पनि हाम्रो देशमा धेरैजना स्टिल पनि कोभिड-19 पोजिटिभको चपेटमा हुनुहुन्छ। धेरैजना चाहिँ अब भनौँ न होम आइसोलेसनमा हुनुहुन्छ, क्वारेन्टाइनमा बसिरहनु भएको छ। यति बेला उहाँको अभियसली बिस्तारै बिस्तारै उहाँहरू पनि एकदम बिस्तारै डिप्रेस भइरहेका छन् है। सो एज अ मोटिभेसनल स्पिकर उहाँलाई चाहिँ तपाईँ कसरी मोटिभेट गर्न चाहनुहुन्छ, के भनेर चाहिँ मोटिभेट गर्न चाहनुहुन्छ, उहाँको आत्मबललाई चाहिँ कसरी हुन्छ नि बढाउने त? अब क्वारेन्टाइनमा त हामी पनि बसिरहेका छौँ। यो कोभिडबाट सङ्क्रमित भएका नभएका सबै नै अहिले एक प्रकारले भन्यो भने घरभित्रै थुनिएको अवस्था हो। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिलो त समय एकनासको छँदै छैन। हरेक चिज परिवर्तनशील छ यो धरतीमा। तपाईँको सधैँभरि पानी परिरहँदैन, सधैँभरि घाम लागिरहँदैन, सधैँभरि जाडो हुँदैन। हेर्नुहोस्, यो परिवर्तनको नियमलाई पहिला स्वीकार्नु पर्यो। जीवन पनि सधैँ रहिरहनेवाला छैन, यसलाई पनि स्वीकार्नु पर्यो। कति मान्छे त मृत्युदेखि डराउँछ क्या, मृत्युदेखि डराउँछ, त्यसैले उसले मृत्युबाट जोगिने उपायहरू निकाल्छ। मृत्युबाट जोगिने उपाय निकाल्दा निकाल्दा जीवनै बिर्सिन्छ, बाँच्नै बिर्सिन्छ उसले। किनकि उसको सम्पूर्ण ध्यान चाहिँ मृत्युबाट कसरी जोगिने, मर्नेबाट कसरी जोगिने भन्ने उसको ध्यान हुन्छ। त्यो ध्यानमा लगाउँदा लगाउँदा जीवनको इन्जोयमेन्ट नै बिर्सेको हुन्छ। त्यस कारण सबैभन्दा पहिला त हामीले प्रकृतिको नियमलाई स्वीकार्नु पर्यो कि यहाँ एकनाश के पनि छैन। कोरोनाभन्दा पहिला, कोभिडभन्दा पहिला पनि हरेक शताब्दीमा मानव सभ्यतामा ठुला ठुला महामारीहरू आएकै हो, ठुला ठुला विश्वयुद्धहरू पनि भएकै हो। तर ती विश्वयुद्धहरू पनि लामो समय तन्केर बसेन, एक दिन न एक दिन शान्ति आयो। योभन्दा अगाडिका ठुल्ठुला महामारीहरू, महारोगहरू पनि त्यसको पनि उपचार आयो। हेर्नुहोस्, भन्दाखेरि कोभिडको पनि उपचार छ, आइरहेको छ। भ्याक्सिनका कुरा भइरहेका छन्, स्वास्थ्य मापदण्डका कुरा आइरहेको छ, विभिन्न देशले परीक्षण गरिरहेको छ। वैज्ञानिक छ त यो देशमा, मरिसकेको छैन नि सबैजना। त्यस कारणले आफ्नो ढङ्गले यसलाई परास्त गर्नको लागि मान्छेले आफ्नो बुद्धिको पनि चरम प्रयोग गरिरहेको छ है। तर यो कारण कसरी आइपर्यो त, यहाँसम्म स्थिति किन यो यस्तोसम्म महामारीहरू मान्छेको जीवनमा किन आइरह्यो त भन्दा यसको धेरै दोष चाहिँ हाम्रै छ के। जस्तै हामीले वातावरण सफाइमा कतिको ध्यान दियौँ त, हामीले आफ्नो आचरणमा कतिको ध्यान दियौँ त, हामीले सरसफाइमा कति ध्यान दियौँ त, हामीले विश्वमा चाहिँ म एकजनाले फोहोर गरे र के हुन्छ र, म एकजनाले त हो नि भन्ने खालको सोच जबसम्म हुन्छ नि, त्यो सबैले म एकजना भन्न थालेपछि यो त्यो 7 अर्ब मान्छे हुन्छ, छिट्टै फोहोरी हुन्छ, छिट विकृत हुन्छ। त्यसकारण त हो रोग जन्मिने, त्यसकारण त हो यो खालको दुःख हामीले भोग्नु पर्ने। त्यसकारण हाम्रै दैनिक व्यवहारमा हामीले नगरेको परिवर्तन अर्थात् सकारात्मक परिवर्तन हामीले नगरेकै कारणले गर्दा एकजनाले म एकजनाले गरेर के हुन्छ त भन्ने खालको भावनाले गर्दाखेरि चाहिँ यो पृथ्वीमा बेला बेलामा यस्ता अनिष्टहरू, यो मान्छेले सोच्दै नसकेको यो यस्तो खालको विकृतिहरू पैदा हुन्छ। यो प्राकृतिक बिरामी हो नि त। यो प्रकृतिले एक प्रकारले आफूलाई ब्यालेन्स गर्न खोजेको हो, एक प्रकारको ब्यालेन्स गर्न खोजेको हो जस्तो लाग्छ मलाई, सन्तुलित गर्न खोजेको हो, ताकि उसले पनि हान्न सकेन। हामीले पनि आफ्नो शरीरमा कुनै भारी बोकेर त्यो बोक्नै नसक्ने भएपछि त्यो भारी कि फालिदिन्छौँ कि बिसाउँछौँ। अहिले पृथ्वीलाई हम्मी परेर यो भएको। त्यसकारण म के भन्छु भने सबैलाई हाम्रो बानीमा सुधारौँ, व्यवहारमा सुधारौँ, आचरणमा सुधारौँ, सोचमा सुधारौँ।
यो गर्यो भने भोलिको हाम्रो छोराछोरीले हाम्रो भावी पुस्ताले चाहिँ यस्तो महामारी बेहोर्न नपरोस् या नपर्ला र सम्पूर्ण यसरी घरमा बसिरहनु भएका जो संक्रमित हुनु भएको छ या संक्रमण नभए पनि घरमा सुरक्षित साथ बस्नुभएकोमा चाहिँ हामीले माया गर्नु नै तपाईँले हामीलाई नै माया गर्नु आफैलाई माया गर्नु हो यो कुराको बानी बसालौँ र परिवर्तनलाई स्वीकारौँ कोरोनाले एक दिन घुँडा टेक्ने छ कोरोनाले हामीलाई एक दिन हजुर बाई बाई भन्ने छ हजुर विकासजी पक्कै पनि यहाँसँग फेरि पनि कनेक्ट हुने निस्छु अझै पनि धेरै प्रश्नहरू बाँकी नै रहेको छ है तर यति बेला भने कार्यक्रम सुरक्षित मटुमा पालो भएको छ एउटा छोटो ब्रेकको र यो ब्रेक पछाडि पक्कै पनि फेरि पनि यहाँसँग कनेक्ट हुने निस्छु यहाँसँग अझै पनि कुराकानी गर्ने निस्छु अहिलेको लागि भने कार्यक्रम सुरक्षित मटुमा जान चाहे एउटा छोटो ब्रेकतर्फ यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रम सुरक्षित मटु यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म तपाईँको कार्यक्रम प्रस्तुता रूपी कार्यक्रम सुरक्षित म हरेक दिन मध्याहको 12 बजेको समयमा आउने गर्दछ र आज विशेष गरी कार्यक्रम सुरक्षित मटुमा चाहिँ हामीले निम्ति आएका छौँ मोटिभेसनल स्पिकर र पक्कै पनि उहाँका कुराहरू यहाँले सुनि नै रहनु भएको छ होला र उहाँले धेरै मोटिभेसन कुराहरू यहाँलाई गरि नै रहनु भएको छ धेरै फ्रुटफुल इन्फर्मेसनहरू यहाँलाई दिइ नै रहनु भएको छ र फेरि पनि उहाँलाई यस कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहे फेरि पनि स्वागत छ विकासजी यहाँलाई यस कार्यक्रममा हजुर धन्यवाद फेरि पनि हजुर र कोभिडकै कुराकानी गरिरहेका थियौँ मेन्टल टर्चरको कुराकानी गरिरहेका थियौँ मान्छेहरू डिप्रेसन भइरहेको छ भन्ने कुराहरू गरिरहेका थियौँ र यसै क्रममा भनौँ न यो कोभिडको कारणले गर्दा सबैजनाले चाहिँ सेम सिचुएसन नै फेस गरिरहेका छन् होइन एभ्री सेक्टर इज एफेक्टेड त्यसै गरी एजुकेसनल सेक्टरको कुराकानी गर्ने हो भने एकदमै हुन्छ नि एजुकेसनल सेक्टर पनि उत्तिकै एफेक्ट परेको छ र विशेष गरी त भनौँ न स्टुडेन्टहरू जुन यत्रो दिनौँसम्म चाहिँ उहाँहरू चाहिँ स्कुल कलेज चाहिँ जान पाइरहेका छैनन् है विद्यार्थीहरू पनि घरमै बसेर चाहिँ भनौँ न अनलाइन क्लासेसको माध्यमबाट चाहिँ पढाइ त गरिरहेका छन् तर तिनीहरूलाई पनि निकै टर्चर चाहिँ भइरहेको छ है मतलब सुरक्षित त छन् सोशल डिस्टेन्सिङ त मेन्टेन गरिरहेका छन् तर उहाँहरू पनि विद्यार्थीहरू पनि मेन्टली केही पनि हुँदैन मेन्टली बिस्तारै बिस्तारै उहाँहरू पनि डिप्रेस भइरहेका छन् सो स्पेसली फर द स्टुडेन्ट्स स्पेसली फर द हुन्छ नि विद्यार्थीहरूको लागि चाहिँ तपाईँ के सजेसन दिन चाहनुहुन्छ उहाँहरूलाई जो यति बेला चाहिँ हाम्रो कार्यक्रम हेरिरहनु भएको छ विद्यार्थीहरूलाई चाहिँ तपाईँ के मोटिभेट गर्न चाहनुहुन्छ उहाँहरूलाई धन्यवाद विद्यार्थीहरूको सन्दर्भमा भन्नुपर्दा सबभन्दा बढी अहिले घरमै बस्नु परेको त विद्यार्थी नै हो किन भन्दाखेरि उनीहरू अधिकांश समय त घर बाहिरै बस्ने स्कुलमै जाने खेलकुदहरू खेल्ने विभिन्न खालको चाहिँ माध्यमबाट आफ्नो दिमागलाई रिफ्रेस गरिरहने एउटा वर्ग चाहिँ विद्यार्थी अब उनीहरू अहिले घरभित्र यसरी एकनासले थुनिनु पर्दाखेरि त उनीहरूलाई एउटा मेन्टली स्ट्रेस त थपेकै छ त्यो माथि फेरि बीचबीचमा इक्जामहरू पनि भइरहेको छ यहाँ अनलाइनबाटै पढाइ पनि भइरहेको छ तर त्यो अनलाइनमा भइरहेको पढाइहरू कतिको इफेक्टिभ छ र त्यसको परिणाम भोलि कस्तो हुने हामीले यस्तै तरिकाले निरन्तर रूपमा लकडाउन जारी राख्यौँ भने र यस्तै अनलाइन माध्यमबाट नै पढाइ निरन्तरता दियौँ भने त्यो हाम्रो विद्यार्थीहरू कस्तो प्रोडक्टिभ हुन्छ कि हुँदैन उनीहरूको पर्फर्मेन्स भोलि लाइफमा कस्तो हुने होला उनीहरूको ज्ञानहरू कतिको प्र्याक्टिकल हुने होला भन्ने पनि चिन्ताको विषय छ किनकि हामी भौतिक रूपमा फेस टु फेस भएर पढाइरहने त्यही खालको क्रियाकलाप बढी गर्ने हुँदाखेरि अहिले अनलाइन पद्धतिमा आउनु पर्दाखेरि हामीले कस्तो प्रोडक्टिभ चाहिँ नागरिक जन्माइरहेका छौँ या जन्मिने छ भन्ने चिन्ताको विषय अब तैपनि हामीले एउटा अभिभावकत्व एउटा भूमिका निभाउनु पर्दा चाहिँ विद्यार्थी स्कुलमा हुँदाखेरि मात्र स्कुलको जिम्मेवारी होइन र विद्यार्थी चाहिँ स्कुलमा पठाइसकेपछि स्कुलले गर्छ अब घरको मान्छे कोही जिम्मा छैन केही जिम्मा छैन भन्ने होइन घरमा बस्दा होस् या स्कुलमा हुँदाखेरि होस् अभिभावक घरका बुवा आमा पनि अभिभावक हुन् र स्कुल परिवार पनि अभिभावक नै हो त्यसकारणले स्कुल परिवारले पनि अहिले स्कुलमा आफ्नो विद्यार्थी नआइरहँदाखेरि घरमै बसिरहँदाखेरि पनि त्यो खालको किपिङ टचमा हुनु पर्यो र त्यो खालको गाइडेन्सहरू लिइरहनुपर्छ स्कुलले दिइरहनुपर्छ भने अब अहिले त घरमै बढी भइसकेपछि बुवा आमाले त बढी नै हेर्नु परिहाल्यो बढी नै ध्यान दिनु परिहाल्यो त्यसकारण यो दुईटा कुरालाई म्यानेज गरेर अलिकति घरभित्रै पनि मानवीय शिक्षाहरू जस्तै हामी एउटा किताबी ज्ञान अब किताबमै घरभित्र जहिले किताबै मात्र पल्टाएर बस्न सक्ने स्थिति हुँदैन हामी पनि त एकोहोरो पढी मात्र रहन सक्दैनौँ लेखी मात्र रहन सक्दैनौँ यो बेलामा चाहिँ हामीले पारिवारिक शिक्षाहरू कस्तो कस्तो दिन सकिन्छ त जस्तै खाना पकाउनेका कुराहरू भए सरसफाइका कुराहरू भए
घरमै पनि अब सानोतिनो बगैँचा छ भने त्यहाँ गोडमेलका कुराहरू भए, कौशीमा चाहिँ केही हामीले फुलबारीहरू या केही तरकारी रोपेका छ भने कौशी खेतीका कुराहरू भए, यस्तो कुराहरूमा चाहिँ बढी ती विद्यार्थीहरूलाई लगाउन सक्यौँ भने चाहिँ उनीहरूको दिमाग चाहिँ त्यो अन्य नकारात्मक चिजमा भन्दा पनि सकारात्मक चिजमा दिमाग जान्छ र यो जति समय घरभित्र बसिरहेका छौँ त्यो समयभित्र चाहिँ उनीहरूले सकारात्मक कुराहरू सिक्नेछन्। किनकि दिमागमा नकारात्मक कुरा कहिले जन्मिन्छ भन्दा जब सकारात्मक कुराले ठाउँ छोड्छ। त्यसकारण सकारात्मक कुराको बिउ तपाईँले रोपिरहनु भयो भने त्यहाँ नकारात्मक कुरा जन्मिन सक्दैन। हाम्रो हिजो बाउबाजेहरूले भनिरहनु भएको छ कि खाली दिमाग शैतानका घर। दिमाग खाली भएपछि नै नकारात्मक कुरा जन्मिने हो। तपाईँको दिमागै खाली छैन, दिमागमा एकदम भरिभराउ फुलै फुल फुलेको छ, फलै फल फलेको छ भने तपाईँको दिमागमा किरा पर्दैन नि त। त्यसकारण हामीले सही चिज रोप्ने हो, सही फलाउनु पर्यो भने। अब गलत चिज त्यसकारणले हामीले ध्यान दिनुपर्ने बेला छ र सँगसँगै स्कुलबाट पनि टिचरहरूले पनि रेगुलर गाइडेन्स, रेगुलर एक प्रकारको निर्देशन चाहिँ अपडेट चाहिँ लिइराख्नुपर्छ। यसो गर्यो भने विद्यार्थीहरू डिप्रेस हुँदैन, अथवा भनौँ डिप्रेससम्म त नपुगौँ, धेरै स्ट्रेस उनीहरूलाई हुँदैन भन्ने मेरो कुरा। हस्, धेरै धेरै धन्यवाद। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब भनिन्छन् बोल्नेको पिठो पनि बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन है। झन् हजुरको विषय नै अब बोल्नै रहेको छ है। सो हुन त थुप्रै प्रोफेसनहरू छन् है, तर तपाईँले चाहिँ अब एज अ मोटिभेसनल स्पिकरको थ्रुबाट नै आफ्नो करियरलाई चाहिँ अगाडि बढाउने सोच चाहिँ कसरी आयो? अलिकति पर्सनली तपाईँको बारेमा पनि अलिकति बताइदिनुहोस् न। वाइ किन मोटिभेसनल स्पिकरतर्फ लाग्नुभयो यहाँ? धन्यवाद छ। यहाँ नेटले चाहिँ साथ दिइरहेको छ कि छैन, तपाईँले सुन्नि त रहनु भएको छ नि? हजुर हजुर। धन्यवाद छ। अब यो अलिकति व्यक्तिगत कुरा पनि उठिहाल्यो। यो दुनियाँमा नि सबै कुरा पैसा मात्र होइन, सबै कुरा भौतिक सम्पन्नता मात्र होइन। मान्छे हरेक पटक सुखको तलासमा हुन्छ, खुसीको तलासमा हुन्छ। टन्नै सम्पत्ति भएर पनि दुखी भएर बसेका मान्छेहरू दुनियाँमा धेरै छन्। सम्पत्ति टन्नै छ, बैंकमा पनि त्यति नै सम्पत्ति, घर पनि 4-5 वटा, गाडी पनि करोडौं हो। लागेको ठाउँमा बस्न पाउने, मन लागेको ठाउँमा घुम्न सक्ने हैसियत सबैको छ। त्यस्ता भएका मान्छे धेरै छन्, तर पनि ती मान्छेहरू भित्रबाट खुलेर सुखी छैनन्, खुसी छैनन्। गर्न चाहिँ सबै अन्तिममा गएर सुख प्राप्तकै लागि, ह्याप्पिनेसकै लागि काम गरेको हो। त्यो काम गर्दा गर्दै त्यो समृद्धिको त्यो लेभलसम्म चाहिँ पुग्यो, सम्पत्तिको धरा चाहिँ बन्यो हैन, समृद्धिको सगरमाथामा चाहिँ पुग्यो, तर सुख चाहिँ त्यहाँ गएर पनि भेटेन। यो कुराहरू चाहिँ धेरै मान्छेको जीवनमा लागू भएको छ। अनि हामी जस्ता व्यक्तिहरू चाहिँ सकेसम्म सुख भनेको समृद्धि मात्र होइन, सुखको पाटो अलग्गै छ र सुख प्राप्त गर्ने उपाय चाहिँ समृद्धिले होइन। समृद्धिले त हामीलाई सुविधा मात्र दिन्छ। तपाईसँग टन्न पैसा छ भने त्यसले तपाईलाई केही चिज, जे चिज तपाईलाई किन्न मन लाग्छ त्यो किन्ने एउटा क्षमताको विकास मात्रै गर्छ र त्यो किनेपछि तपाईलाई एक प्रकारको सुविधा मात्र दिन्छ, तपाईलाई सुख दिँदैन। सुखको बाटो अलग्गै छ, समृद्धिको बाटो अलग्गै छ। हामी समृद्धिको मात्र बाटोमा गइरहेका छौँ, सुखको बाटोमा गइरहेका छैनौँ, ह्याप्पिनेसको बाटोमा गइरहेका छैनौँ। त्यसकारण यस्ता कुरामा पनि हामीले ध्यान दिनुपर्छ भनेर चाहिँ एक प्रकारले त्यो खालको बाटो चाहिँ मैले अपनाएको हुँ। र हामी धेरै बिजनेस अर्गनाइजेसनहरूलाई पनि यस्तै कि सुखले हुने, जस्तै हामी आशीर्वाद दिँदा पनि सुख समृद्धि भन्छौँ नि, त्यो सुख र समृद्धिलाई अलग अलग किन राख्नु पर्यो त? एकैचोटि समृद्धि भन्दै पुगिहाल्यो नि। त्यो किन भने सुख पनि होस् समृद्धि पनि होस् है भन्न खोजे हो नि। तर मान्छेहरूले समृद्धिमै सुख भन्छ, समृद्धिमा सुख हुँदैन, समृद्धिमा सुविधा मात्र धेरै हुन्छ। यो बाटोहरूलाई अलिकति गाइडलाइन दिने चाहिँ हाम्रो काम हो। त्यसकारण मैले पनि यो मोटिभेसनल स्पिकिङ, अझ भनौँ यो उत्प्रेरणा जगाउने कामहरू रोजेको हुँ र यसैलाई पेसाको रूपमा पनि अघि बढाउँदैछु। अहिले धेरै साथीहरूले बोलाइरहनु भएको छ, गइरहेको छु। अहिले अनलाइनबाट पनि धेरै सेसन चलिरहेको छ। खुसी लाग्छ। मान्छेमा धेरै पैसा भएर पनि एक्लै बसिरहनु भएको, धुम्म भएर बसिरहनु परेको, 1 लाखको खाटमा औषधि नखाइकन निन्द्रा नआउने धनीहरू पनि छन् यो दुनियाँमा। ती धनीहरूलाई पनि हामी सकेसम्म चाहिँ निन्द्रा आउने उपाय चाहिँ पैसा होइन रहेछ, निन्द्रा आउनलाई चाहिँ महँगो खाटमा सुत्नु पर्ने होइन रहेछ भन्ने कुरा हामी सिकाउँछौँ। खुसी लाग्छ, उहाँहरूले पनि एप्रिसिएट गर्नु भएको छ, बोलाइरहनु भएको छ, हामी गइरहन्छौँ। त्यसैले मैले ठिकै बाटोमा हिँडेछु जस्तो लाग्छ। त्यसैले मलाई यो पेसा चाहिँ अहिले पेसा भनौँ न यसलाई, अब एउटा बाटो हो, बाटो अपनाएको छु। सो एज अ प्रोफेसनको रूपमा चाहिँ यो लिनुभयो, पेसाको रूपमा चाहिँ यो लिनुभएको छ। हजुरलाई चाहिँ पर्सनली यो कोभिडको कारणले गर्दा चाहिँ के प्रभाव परेको छ कि छैन निषेधाज्ञाको कारणले गर्दा?
अवश्य पनि, किनकि ट्रेनिङ भनेको हामी फिजिकल्ली नै दिने गर्दछौँ र फिजिकल्ली ट्रेनिङको त्यो प्रभावकारिता एकदमै फरकै हुन्छ। र मेरो अधिकांश ट्रेनिङहरू पोस्टपोन भएका छन् यो लकडाउनले गर्दा, कोभिडले गर्दा, किनकि कोभिड यो हाम्रो सेकेन्ड लहर, दोस्रो लहर चल्नुभन्दा अगाडि मेरो थुप्रो ट्रेनिङहरू सम्पन्न भए र त्यसपछि मेरो काठमाडौँ उपत्यका बाहिरको थुप्रो ट्रेनिङहरू चाहिँ अहिले पोस्टपोन भएर बसेको छ, पर सरेर बसेको छ। अब त्यो म कोभिड सकिने बित्तिकै, स्थिति सामान्य हुने बित्तिकै त्यो म सम्पन्न गर्छु नै, यसमा ठुलो कुरा केही भएन। तर अहिले अधिकांश मेरो ट्रेनिङहरू चाहिँ अनलाइनबाट भइरहेको छ। तर म चाहिँ सोच्छु भने, के विचार राख्छु भने, मैले दिएका विचारहरू चाहिँ पुग्नु पर्ने ठाउँमा 100% पुगोस्। लिने मान्छेले 100% लिन पाउनु पर्यो। तिर्खा लागिरहेको हुन्छ, पानी मजाले प्यास मेट्ने गरेर पिउन पाउनु पर्यो के, मुख मात्र भिजाउने काम हुनु भएन। अनलाइनबाट गरेका कतिपय ट्रेनिङहरू चाहिँ मुख भिजाउने काम मात्र भइरहेको छ, दाँत चिलाउने काम मात्र भइरहेको छ। त्यसकारण 100% उसले अगाउने गरेर ट्रेनिङ लिने वातावरण त छैन, अलि असन्तुष्टि चाहिँ छ। तर समयको बहावसँगै हामीले आफूलाई बगाउन सकेन भने फेरि हामी पनि डाइनोसर जस्तै लोप भएर जाने रहेछ। त्यसकारण समयको बहावसँगै हामी बग्ने कोसिस गर्नै पर्छ र त्यो अनुसार आफूले पनि मोडिफाई गरेर लग्न सक्यो भने चाहिँ हुने रहेछ भन्ने म आफै पनि पाठ सिक्दैछु। किनकि जीवन एउटा सिकाइ नै हो, जीवन एउटा भोगाई अनुभवको सङ्गालो हो। हामी पनि एउटा नयाँ अनुभवमा छौँ अहिले र त्यो अनुभव लिँदैछु। तर त्यो इफेक्टिभनेस चाहिँ अनलाइनबाट चाहिँ अलि देखिएको छैन। जस्तो अघि तपाईले भनिहाल्नुभयो अनलाइन क्लासको थ्रुबाट गरिरहेको छु, ट्रेनिङहरू पनि दिइरहेको छु भन्ने कुराहरू गर्नुभयो। अब यो कोभिडको जुन माहौल छ, यो रिलेटेड कुनै हजुरले भिडियो बनाउनु भएको छ कि छैन? अथवा अब भनौँ न, अब 1 गतेबाट अलिकति खुकुलो हुन्छ, सो हाम्रो सम्पूर्ण साथीभाइहरूको लागि चाहिँ यस रिलेटेड एउटा भिडियोमा चाहिँ यस कोभिड रिलेटेड भनौँ न सबै कुरा इन्क्लुड गरेर चाहिँ एउटा भिडियो बनाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? र यदि हुनुहुन्छ भने के समावेश गर्नुहुन्छ त्यसमा? मेरो आफ्नै विकास देव योन्जन तामाङ भन्ने फेसबुक पेज छ र मेरो आफ्नै नामको युट्युब च्यानल पनि छ। र मैले आफ्नो फेसबुक पेजमा हप्तामा कम्तीमा पनि एउटा नभए 2टा सकारात्मक सोचको भिडियो जहिले पनि राखिरहेको हुन्छु। यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ विकास देव योन्जन तामाङ फेसबुक पेजलाई। त्यहाँ तपाईँहरूले जीवनको विभिन्न विषयहरूमा, अझ विशेष गरी भन्यो भने हौसला विषय, सकारात्मक सोचका विषय, चेतनाका विषयहरू समावेश गरेर मैले 5-7 मिनटको छोटो छोटो भिडियोहरू बनाइरहेको हुन्छु। त्यसकारण तपाईँहरूले त्यहाँ दैनिक रूपमा त्यहाँ अपडेट भइरहनुहुन्छ मेरो गतिविधिहरूलाई र त्यहाँ मैले दैनिक रूपमा भिडियो राखिरहेको हुन्छु। मैले दैनिक नसके पनि मैले तपाईँलाई भर्खरै भने हप्तामा एउटा नभए 2टा भिडियो राखिरहेको हुन्छु सकारात्मक सोचका। मलाई लाग्छ ती भिडियोहरूले पनि तपाईँहरूको जीवनमा यो लकडाउनमा बसिरहेर दिमाग पनि लक भइरहेको बेलामा चाहिँ त्यसले अलिकति तपाईँलाई सपोर्ट गर्नको लागि एउटा हेल्प गर्छ भन्ने मलाई आशा छ। र हेरिदिनु होला, धेरै भिडियोहरू मैले राखेको छु। तैपनि फुर्सद मिलेसम्म तपाईँहरूले नयाँ नयाँ भिडियोहरू पनि खोज्ने कोसिस गर्नु होला। धेरै साथीले मन पराउनु पनि भएको छ, सेयर पनि गरिरहनु भएको छ, लाइक पनि धेरैले गर्नुभएको छ। तैपनि फेरि पनि म आग्रह गर्छु, हेर्नुहोस्। सकारात्मक भिडियोहरू मेरो मात्र हेर्नुपर्छ भन्ने छैन। यो दुनियाँमा जति पनि राम्रा चिजहरू छन्, सकारात्मक चिजहरू छन्, सबै अँगाल्नुपर्छ। नराम्रोलाई फ्याँक्ने हो, राम्रोलाई राख्ने हो। कान 2टा दिएको छ, राम्रो सुन्ने हो, नराम्रो उडाइदिने हो। हेर्नुहोस् है, त्यस कारणले हामीले जति पनि राम्रा छन् सबै लिने कोसिस गर्नु। किनकि जीवन अत्यन्तै अमूल्य छ। यो जीवन एकचोटिको लागि मात्र हो। तपाईँले पटक पटक पैसाले पनि किन्न सक्नुहुन्न। यो एकचोटि पाएको जीवनमा चाहिँ राम्रा जति सबै आनन्द लिएर जिउनुहोस् भन्ने मेरो चाहना र इच्छा र आग्रह पनि छ। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। र फेरि पनि अर्को प्रश्न कतातर्फ लग्न चाहे भन्दाखेरि अहिले हाम्रो देशको स्थितिको कुराकानी गर्ने हो भने एकदमै दयनीय छ भनौँ न। अब हामीले सरकारलाई पनि दोषहरू त दिइरहेका छौँ, तर यति बेला जुन कोभिडबाट बस्ने एउटा उपाय जुन भ्याक्सिन आएको छ है, त्यो भ्याक्सिन लगाउन पनि अब भनौँ न छैन भन्ने हल्लाहरू छ है। सो जनता चाहिँ यति बेला चाहिँ खोप मागिरहेका छन्, उता अर्कोतिर चाहिँ सरकार चाहिँ भोट मागिरहेका छन् होइन। सो यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यो चाहिँ मान्छेको एउटा एटिट्युडको कुरा हो। हामी कस्तो पृष्ठभूमिबाट आएका छौँ भन्ने कुरा हो। अब हामी यदि सकारात्मक पृष्ठभूमिबाट, उन्नतिशील पृष्ठभूमिबाट, विवेकशील पृष्ठभूमिबाट, ज्ञान गुणको पृष्ठभूमिबाट आएको छौँ भने हामीमा अज्ञानताहरू आउँदैन, हामीमा पनि ज्ञानै आउँछ। हेर्नुहोस् है, हाम्रो मुहान कस्तो छ भन्ने कुरा हो कि हाम्रो ब्याकग्राउन्ड कस्तो छ भन्ने कुरा, हामी कुन पृष्ठभूमिबाट यहाँसम्म आएका छौँ त। त्यस कारणले अरूलाई सुख दिनु, आफूले पनि मान्छेले मात्र अरूलाई सुख दिन्छ। अरूलाई दुःख नै दिइरहने ब्याकग्राउन्डबाट तपाईँ आउनु भएको छ, दुःख दिँदाखेरि आनन्द आउँछ भन्ने खालको ब्याकग्राउन्डबाट तपाईँ आउनु भएको छ भने तपाईँले अरूलाई सुख दिने होइन, दुःखै दिन मन लाग्छ। अरू रोएको, अरू तडपेको, अरू चाहिँ
अभावमा बाँचेको साह्रै मनपर्छ, साह्रै रमाइलो लाग्छ। हेर्नुहोस्, त्यो तपाईँ कस्तो पृष्ठभूमिबाट, तपाईँको शिक्षा दीक्षा, तपाईँको हुर्काई बढाई, तपाईँको गुरु, तपाईँलाई शिक्षा दिने मान्छे कस्ता छन्, अनि तपाईँको सङ्गत कस्तो छ त, त्यो अनुसार हुने हो जे पनि कुरा। त्यस कारणले अहिलेको माहौल पनि देश चलाउनेमा होस् या जो अर्गनाइजेसन चलाउनेमा होस्, जुनसुकै लिडरको पृष्ठभूमि कस्तो हो, एउटा भिजन कस्तो छ त। अनि अर्को कुरा, हामी अर्को मान्छेको परिवर्तनलाई हेरिरहेको छ कि छैनौँ, विश्वको परिवर्तनलाई हेरिरहेका छ कि छैनौँ। विश्व कहाँ छ त, हामी कहाँ छौँ, हिजो कहाँ थियौँ, 10 वर्ष अगाडि हामी कहाँ थियौँ, आज कहाँ छौँ। 10 वर्ष अगाडि हामीभन्दा कमजोर मुलुकहरू कहाँ थिए, आज कहाँ छ। 10 वर्ष अगाडि हामीभन्दा शक्तिशाली मुलुक कहाँ थियो, आज कहाँ छ। यो 3-4 वटा कुराको मोनिटर मात्र गर्न सक्यो भने पनि तपाईँले आफूलाई अपडेट गर्ने कि नगर्ने, त्यहीँबाट तपाईँको एउटा विचार नयाँ बन्छ, चेतना खुल्छ। होइन म यस्तै छु, हामी यस्तै त हो नि ब्रो भनेर बस्न थाल्यो भने तपाईँ अबको 10 वर्ष पनि यस्तै हुन्छ। र तपाईँ यस्तै भइदिँदा तपाईँको सन्तानले पनि दुःख पाउँछ, तपाईँको आसपासको आफन्तले दुःख पाउँछ, तपाईँ आफूले पनि दुःख पाउँछ। त्यसकारण हामी जहिले पनि परिवर्तनमुखी हुनुपर्छ, चेन्जलाई स्वीकार्नुपर्छ, वरिपरिको चेन्जलाई हेर्नुपर्छ, वरिपरिको चेन्जसँग तपाईँले आफूलाई एडजस्ट गर्नुपर्छ, सँगसँगै लानुपर्छ। यो चाहे तपाईँ हामी एउटा घरमा बस्ने अभिभावकले होस्, घर चलाउने मान्छेले होस्, अफिस चलाउने मान्छेले होस् या देश चलाउने मान्छेले होस्, यो सबै कुरा बुझ्यो भने भोलिको पुस्ताले पनि दुःख पाउँदैन, अहिलेको पुस्ताले पनि धेरै लामो समयसम्म दुःखमा बस्नु पर्दैन। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। र अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ है। सो अन्तिममा यहाँलाई के सोध्न चाहे भन्दा, यति बेला हामी चाहिँ खुसी रहनु चाहिँ निकै जरुरी छ। वी सुड बी ह्याप्पी होइन। यस्तो पेन्डेमिक समय रहेको छ, डिप्रेस हुनुको सट्टा चाहिँ केही कुरामा इङ्गेज भएर चाहिँ वी सुड अलवेज बी ह्याप्पी भनौँ न, एउटा पोजिटिभ कुराहरू हेर्नुपर्छ। सो एज अ मोटिभेसनल स्पिकर सम्पूर्णलाई चाहिँ कुनै एउटा त्यस्तो टिप्सहरू दिदिनुहोस् त, 2-3वटा टिप्सहरू, सो द्याट हामी चाहिँ अब घरमै बसेर चाहिँ ह्याप्पी हुन सक्छौँ, एउटा राम्रो राम्रो हुन्छ नि न्यू क्रिएटिभ कुराहरू गर्न सक्छौँ। केही त्यस्तो इम्पोर्टेन्ट टिप्सहरू छ भने सो सम्पूर्णलाई बताइदिनुहोस् न। अब प्रश्नै प्रश्नमा तपाईँले उत्तर भन्नुभयो। तपाईँको प्रश्नभित्रै मजाको उत्तरहरू भेटिहाल्यो। आफूलाई क्रिएटिभ बनाउने, आफूलाई ह्याप्पी बनाउने र आफूलाई पोजिटिभ चिजमा लगाउने भनेर तपाईँले नै भन्नुभयो। हजुर, त्यो नै पर्याप्त छ। भ्रमित कुरा नहेरौँ, भ्रमित भिडियोहरू, आफूलाई डिप्रेस पार्ने, आफूलाई स्ट्रेस बढाउने खालको भिडियोहरू, समाचारहरू हेर्दै नहेरौँ। अहिलेको समाचारको होडबाजी चाहिँ टाइटल बेच्ने होडबाजी बढेको छ। टाइटल पनि यति भयानक टाइटल राखिदिन्छन् कि त्यो नहेरी सुख नपाउने खालको, तर भित्र हेर्दा केही पनि छैन। त्यो खालको टाइटल बेच्ने खालको मिडियाबाजी भइरहेको छ। त्यतातिर ध्यान नपठाउनु होला। हामीले नकारात्मक चिजलाई हेर्दै नहेरेपछि हाम्रो दिमाग अटोमेटिकली सकारात्मकतर्फ तानिन्छ, र सकारात्मकतर्फ तानियो भने सोच सकारात्मक पार्न सक्यो, तपाईँको व्यवहार सकारात्मक पार्न सक्यो भने जीवन त सकारात्मक भइहाल्यो। र अर्को कुरा, यो समयमा चाहिँ म के भन्छु भने, बिजनेस गरिरहनुभएका साथीहरूले पनि आफ्नो बिजनेसको नयाँ नयाँ प्लानहरू बनाउनुहोस्। अहिलेसम्म भएका बिजनेसहरू कस्तो भए अपडेट गर्नु होला, मूल्याङ्कन गर्नु होला। आफ्नो कमी कमजोरी कहीँ कतै थियो कि त्यो पनि एकचोटि निहाल्नु होला। र के गर्यो भने चाहिँ मेरो यो कमजोरी घट्छ, कमजोरी हट्छ, र भोलि लकडाउन खोलिसकेपछि मेरो बिजनेस चाहिँ 2 गुणा 3 गुणा म कसरी बढाउन सक्छु त, म कहाँनिर चुकिएँ त, यी कुराहरू आफ्नो खतल्नु होला। आफ्नो भित्रको क्यापासिटी निहाल्नु होला, कमजोरीलाई कोट्याउनु होला। सुधार्ने मौका तपाईँसँग छ। अब 30-35 दिन 40 दिन त बितिसक्यो, बित्ने थाहा छैन। तैपनि त्यो बित्नु अगावै तपाईँले कम्तीमा पनि लकडाउनको सदुपयोग गर्नुहोस्। अभाव छ जहाँ पनि, समस्या छ एकदमै, व्यवसाय धेरैलाई गाह्रो भइरहेको छ, जीवन धान्न गाह्रो भएछ, कतिको मृत्यु भइसक्यो। अब कतिको त घरको त मुख्य कमाउने मान्छेकै मृत्यु भएको होला। त्यो भयो भने त घर धान्ने अवस्था पनि एकदम गाह्रो हुन्छ। त्यो स्थितिमा पनि छ। त्यो सत्य हामीले सकेसम्म कुराहरूलाई समातेर जीवन अगाडि बढ्न सकिँदैन। यी कुरा भएको घटनालाई अब हामी सुधार्न सक्दैनौँ, तर आगामी हुन सक्ने सम्भावित घटनाबाट जोगिनको लागि चाहिँ हामीले अहिले आफूमा के कुरा विकास गर्नुपर्ने रहेछ। भोलिको दिनमा यस्तो लकडाउन भइरह्यो भने मैले के कुरा अहिले सिकेर राख्यो भने भोलिको दिनमा लकडाउन भए पनि म बाँच्न सक्छु भन्ने खालको त्यही हो। पर्सनल डेभलपमेन्टका कुराहरू, व्यक्तित्व विकासका कुराहरू चाहिँ घरैमा बसेर पनि के कुरा चाहिँ मैले विकास गर्न सक्छु भन्ने कुरामा बढी फोकस गर्नुहोस्। नेगेटिभ चिज त्याग्नु छ भने पोजिटिभ चिजमा फोकस गर्ने भन्ने सिद्धान्त छ। त्यसकारण तपाईँले नेगेटिभ चिज हटाउनु पर्दैन, जरुरी छैन, त्यो हटाउन सकिँदैन। पोजिटिभ चिज चाहिँ जोड्नुहोस् क्या, नराम्रो छोड्नु पर्दैन, राम्रो समात्ने मात्रै हो। त्यसकारण सिद्धान्त चाहिँ के हो भने छोड्ने होइन जोड्ने।
नराम्रो छोड्ने भन्दा राम्रो जोड्ने। त्यसकारण तपाईँ जोड्नेतिर लाग्नुहोस्, सकारात्मक कुरा जोड्नेतिर लाग्नुहोस्, सिपलाई जोड्नेतिर लाग्नुहोस्, क्षमतालाई जोड्नेतिर लाग्नुहोस्। यो तपाईँको लकडाउन एकदम फलिफापर हुनेछ र भोलि लकडाउन सकिने बित्तिकै जीवन सामान्य हुने बित्तिकै तपाईँले आफूले त्यो सिकेको सारा कुरालाई लगाएर अहिलेका जति पनि घाटाहरू छ त्यसलाई विस्तारित चाहिँ पूर्ति गर्न सक्नुहुन्छ भन्ने मेरो एउटा सन्देश पनि छ। त्यही हो। र अन्तिममा के जोड्न चाहे भन्दा यहाँ मोटिभेसनल स्पिकरका साथसाथै एउटा राम्रो शायरी पनि लेख्नुहुन्छ है। सो यो बिचमा यो निषेधाज्ञाको समयमा केही त्यस्तो केही कोर्नु भएको छ, कुनै शायरी छ जुन अन्तिममा जोड्न चाहनुहुन्छ तपाईँ? अब शायरी चाहिँ तपाईँले मेरो कहाँबाट भेटाउनु भयो त्यो थाहा भएन। म शायरी लेख्ने मान्छे चाहिँ होइन, तर एउटा दुईटा योभन्दा 1-2 वर्ष अगाडि कोरेर मैले आफ्नै युट्युब च्यानलमा राखेको थिएँ। त्यही सायद तपाईँले भेट्नु भयो कि, तर भेट्नु भएको साह्रै खुसी लाग्यो। त्यो म शायरी कोर्ने मान्छे चाहिँ होइन, यही बरु किताबहरू पढ्छु धेरै, अनि यही मान्छेलाई काम लाग्ने पर्सनल डेभलपमेन्टका कुराहरू सिक्छु र अरूलाई सिकाउँछु। बस यति हो। शायरी चाहिँ मलाई नआएकै भन्नुपर्छ। यसो 2 लाइन त्यही अब हुन्छ नि, हजुरलाई याद छ भने भन्न सक्नुहुन्छ? अहिले ठ्याक्कै याद छैन, बरु मैले मेरै भिडियो खोजेँ भने तपाईँहरूलाई दिन सक्छु। अहिले त्यो मसँग त्यो पनि त्यो डायरी पनि याद छैन, त्यो बेला लेखेको डायरी पनि कहाँ पऱ्यो थाहा छैन। तर तपाईँले सम्झाइदिनु भयो, खुसी लाग्यो, तर अहिले मलाई याद चाहिँ छैन, माफ गर्नु होला। ठिकै छ। थ्याङ्क यू सो मच विकासजी, आज कार्यक्रम सुरक्षित मटुमा जोडिदिनु भयो, आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि यो 1 घण्टाको अवधि सम्पूर्ण दर्शकहरूको लागि निकै इन्फर्मेटिभ भयो होला। यहाँले एकदमै एज अ मोटिभेसनल स्पिकर धेरै इन्फर्मेसनहरू दिनुभयो, यस्तो बेलामा के गर्ने के नगर्ने भन्ने कुराहरू सबै कुरा समावेश गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा 2 लाइन्स कार्यक्रम सुरक्षित मटु हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद छ। कार्यक्रमको नाम नै एकदम काफी छ, सुरक्षित म सुरक्षित भएन भने मैले मेरो परिवारलाई सुरक्षित राख्न सक्दिनँ भन्ने कुरा अहिले त्यो चेतनाको विकास हुनु पर्यो। शिक्षित हुनु र चेतनशील हुनु अलग अलग विषय हो। यहाँ धेरै शिक्षित मान्छेहरू पनि चेतनशील छैनन्। चेतनशील हुनलाई शिक्षित हुनु जरुरी छैन। त्यसकारणले जति पनि हामी छौँ, हामी मान्छे हौँ भन्ने चेतनाको पहिला त्यो ख्याल गरौँ र म सचेत छु, म अवेर छु भन्ने कुराको त्यो जागरण चाहिँ हुनु पर्यो। नत्र जति शिक्षित भए पनि, जति धनी भए पनि, जति अगाडि बढे पनि केही हुनेवाला छैन जब तपाईँको चेतना हराउँछ। त्यसकारण त्यो चेतना नहराउनुहोस्। म मान्छे हुँ र म जस्तै मान्छे अरू पनि छ। मैले अरूलाई पनि सेवा गर्नुपर्छ, अरूलाई पनि हेल्प गर्नुपर्छ, मसँग भएको ज्ञान गुण अरूलाई पनि दिनुपर्छ, ताकि ऊ खुसी म खुसी भयो भने समाज खुसी हुन्छ, समाज खुसी भयो भने देश खुसी हुन्छ भन्ने खालको भावनाको विकास गरौँ। दिनुमा जतिको आनन्द र दिनुमा जतिको ठुलो पुण्य केमा पनि छैन। दिनेमा तपाईँले धन दिनु जरुरी छैन, तपाईँले ज्ञान दिन सक्नु, लत्ता कपडा दिनुहोस्, खाद्यान्न छ भने खाद्यान्न दिनुहोस्, केही छैन भने सकारात्मक सन्देश भए पनि दिनुहोस्। दिनु नै जीवनको सबभन्दा ठुलो चाहिँ प्लान हो, जीवनको सबभन्दा ठुलो एउटा एम हो। यो लिएर अगाडि बढ्नु होला। र सुरक्षित म कार्यक्रमलाई धेरै धन्यवाद र रमाइलो टिभी परिवारलाई धेरै धन्यवाद। र फेरि पनि भन्छु, सम्पूर्ण महानुभावहरू सुरक्षित रहनु होला र यदि संक्रमित हुनुभएको छ भने शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभको कामना र तपाईँको व्यावसायिक जीवन, पारिवारिक जीवन एकदम सहज होस्, राम्रो होस्। लकडाउनले छिटै अत्यन्तै सहज बेहतरिन तरिकाले अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु। र फेरि एकपटक रमाइलो टिभी परिवार र तपाईँ स्वयंलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, थ्याङ्क यू सो मच फर कनेक्टिङ। र अन्तिममा यहाँ पनि सुरक्षित रहनुहोला। अहिलेको लागि पनि हामी छुट्टिन्छौँ। हस्, नमस्कार। हस्, नमस्कार। हजुर, कार्यक्रम सुरक्षित मटो यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा। र आजको यो 1 घण्टाको अवधिमा हामीसँग हुनुहुन्थ्यो मोटिभेसनल स्पिकर विकास देव योन्जनजी। र पक्कै पनि आजको यो 1 घण्टाको अवधिमा उहाँले तपाईँलाई चाहिँ थुप्रै इन्फर्मेसनहरू दिनुभयो, मोटिभेट गर्नुभयो। पक्कै पनि कोभिडको यो लहर, जुन दोस्रो लहर, जुन अहिले पनि स्टिल पनि भयानक भइरहेको छ स्थिति, निकै सङ्क्रमणको अवस्था उत्तिकै बढिरहेको छ, डेथहरूको सङ्ख्या पनि बढिरहेको छ। तर यस्तो समयमा चाहिँ हामी तपाईँ चाहिँ कसरी पोजिटिभ
पोजिटिभ रहन सक्छौँ, कसरी यस्तो समयमा चाहिँ आफूलाई चाहिँ सकारात्मक सोच हुन्छ नि राख्न सक्छौँ भन्ने कुराहरू र धेरै सम्पूर्ण दर्शकहरू सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ एउटा मोटिभेसनको कुराहरू राखेर चाहिँ उहाँ बिदा लिइसक्नु भएको छ। आई होप सो एकदमै फ्रुटफुल भयो होला आजको यो 1 घण्टाको अवधि र थ्याङ्क यू सो मच यहाँहरूलाई पनि कार्यक्रम सुरक्षित म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाई र एमसरबाट हेल्प गरिदिनुहुने हाम्रो विशाल दाई प्रवीण दाईलाई पनि थ्याङ्क यू सो मच भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रुपी बिदा लिन चाहन्छु। भोलि ठिक मध्याहको 12 बजेको समयमा कार्यक्रम सुरक्षित मटु लिएर म फेरि पनि उपस्थित हुनेछु भन्दै अहिलेको लागि भने बिदा लिन चाहन्छु। नमस्कार।